नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आजको कार्यक्रममा हामीले वरिष्ठ कलाकारलाई निम्ताएका छौँ। उमेरले उहाँ 83 वर्ष पार गरिरहँदाखेरि पनि गीत सङ्गीतप्रतिको लगाव र गीत सङ्गीतमा उहाँले व्यतीत गर्नुभएको समय, त्यो बेलाको समयलाई सम्झिने हो भने निकै चुनौतीपूर्ण पनि रहेको थियो। र एउटा साङ्गीतिक परिवारमा उहाँको जसरी जन्म भयो र त्यही अनुरूप उहाँले गीत सङ्गीतमा आफ्ना पाइलाहरू चाल्दै आउनुभयो र नेपाली गीत सङ्गीतको सुरुवातको क्षणमा, जुन बेलामा नेपाली गीत सङ्गीत नै त्यति बनेको थिएन अथवा निर्माण भएको थिएन, गाउने कलाकार पनि त्यति थिएन भने रेकर्डिङको स्थिति पनि निकै दयनीय नै थियो। अहिलेको जस्तो सुविधा सम्पन्न रेकर्डिङ स्टुडियो पनि थिएन। घुम्तीमा नआऊ है, पर लैजाऊ फुलहरू, त्यसै गरी नमान लाज यसरी, यी थुप्रै गीतहरू उहाँले गाउनु भएको छ। यदि भनिरहँदाखेरि यहाँले अनुमान लगाइसक्नु भएको छ। आज हामीले निम्ताएका छौँ वरिष्ठ कलाकार गायक प्रेमध्वज प्रधानलाई। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। 83 वर्ष उमेरमा तपाईँ अगाडि बढिरहनु भएको छ र एउटा नेपाली गीत सङ्गीतको जीवित एउटा संस्थाकै रूपमा यहाँले आफूलाई पहिचान पनि गराउँदै आउनु भएको छ र नेपाली गीत सङ्गीतको सुरुवातको एउटा साक्षीको रूपमा पनि तपाईँ चिनिनुहुन्छ। यो सुरुवातको क्षणमा प्रेमध्वज प्रधानको गीत सङ्गीतको यात्रालाई अलिकति स्मरण गराउनु। खास त अब त्यो बेला चाहिँ अब इन्टरटेनमेन्टको साधन पनि केही पनि थिएन। इभन रेडियो एउटा कहिले काहीँ सुन्न पाउँथ्यो, त्यो पनि विविध भारत र सिलोन रेडियोको मात्रै आउँथ्यो, अरू कुनै स्टेसन आउँदैन थियो। अनि बुवाले चाहिँ कलकत्ताबाट त्यो पुरानो स्टाइलको रेडियो ल्याउनु भएको थियो, अनि त्यसमा हामी सानो स्वरमा सुन्थ्यौँ। त्यो ठुलो स्वर पनि बजाउनु हुन्थ्यो, त्यस्तो डर लाग्दै थियो। त्यो बेला शासन थियो, त्यो बेला घन्काइयो भने रेडियो नै जबत हुन्थ्यो, जबत हुन्थ्यो भन्थ्यो त्यो बेला। त्यो सुनेको अब म चाहिँ अक्सर चाहिँ 9-10-11 बजेसम्म बेलुकी सुनिरहेको थिएँ कहिलेकाहीँ, त्यसरी बित्थ्यो। र अनि इन्टरटेनको साधन नभएको हुनाले हाम्रो अरू साथीहरू पनि छन्, 3-4 जना, 5-6 जनै छन्, उहाँहरू पनि अब इन्ट्रेस्ट आयो, उनीहरू पनि म्युजिकमा इन्ट्रेस्टेड, म पनि इन्ट्रेस्टेड भएँ। अब त्यही म्युजिकको विषयमा गफ हुन्थ्यो हामीहरूको। त्यो बेला अब जति पनि हिन्दी गीत आउँथ्यो नेपाली आउँदैन थियो, त्यही हामीलाई हिन्दी गीतै बढी प्रभावित पारेको थियो त्यो बेला। अनि यो सिनेमा हल पनि बल्ल एउटा जनसेवा खोलेको थियो, अहिलेको विशाल बजार, अनि पछि विश्वज्योति खोल्यो, पछि रञ्जना विभिन्न हलहरू खोल्यो। त्यही कारण त्यस इन्टरटेनमेन्ट साधन नहुँदाखेरि अब हामीलाई सुरुमा त्यो गानाकै इन्ट्रेस्ट भएकोले गानामै बढी इन्ट्रेस्ट हामी डाइभर्ट हुँदै गएँ। अनि कहिले काहीँ हप्ताको दुईचोटि हामी साथीहरू जम्मा हुन्थ्यौँ। त्यो बेलाको गायकहरू हाम्रो यहाँको पहिलेको 1-2 गायकहरूको कमेन्ट गर्थ्यौँ, कोर गर्थ्यौँ त्यसरी। अनि कहिले काहीँ हामी फेरि गाउँथ्यौँ त्यो गीतहरू, त्यो हिन्दी गीतहरू प्रभावित भएको हुनाले। अनि एउटा गीत फिल्ममा राम्रो लाग्यो भने हामी कम 7-8 हेर्न जान्थ्यौँ, अनि त्यसमा चाहिँ एकजनाले लेख्ने, एकजनाले ले सुन्ने, त्यस्तो किसिमको 5-6 हेरेपछि मात्रै गीत कन्ट्रो हुन्थ्यो मन परेको गीतलाई चाहिँ। रेडियोमा पनि त थाहा हुने, कहिले आउँछ थाहा हुँदैन, त्यो किसिमले चाहिँ हामी इन्टरटेन गर्थ्यौँ त्यो बेला। अनि त्यो बेला रेडियोको ध्यान पनि थिएन हामीले, त्यसै गाउँथ्यौँ। अनि रेडियोमा चाहिँ प्रत्येक आइतबार पाइस्टेज लिन्छौँ भन्ने पनि खबर सुन्यो हामीले। यहाँले चाहिँ त्यो बेलामा जुन हिन्दी गीत सुनेर त्यसलाई नै कपी गरेर भोइस टेस्ट पनि हिन्दी गीत गाएरै यहाँले पास गर्नुभयो रेडियो नेपालबाट। नेपाल गीत आएकै थिएन, नेपाल गीत थिएन, त्यही कारणले गर्दाखेरि यहाँले हिन्दी गीत नै गाएर स्वर परीक्षा उत्तीर्ण गर्नुभयो। त्यो बेलाको क्षण सम्झ्यौँ न अलिकति, कस्तो थियो त्यो बेलामा तपाईँको उमेर पनि एउटा चाहिँ 16 वर्ष मात्रै थिएँ म, 16 वर्ष हुनुहुन्थ्यो त्यतिखेर। चाहिँ कुन गीत गाउनु भएको थियो यहाँले त्यो बेला? त्यहाँ त्यो एकजना केटी भोइस टेस्ट, हामी त खास भोइस टेस्ट हेर्नु मात्रै गएको, त्यहाँ जाँदाखेरि एकजना 13-14 केटी नाम कलानाथ निधिको छोरी भन्थ्यो उहाँ चाहिँ, अनि त्यहाँ हार्मोनियम थिएटर बजेर गाउनु लागिरहेको थियो, त्यो पनि हिन्दी गीत गाइरहेको थियो। अनि सुन्दाखेरि हामी पनि हिँड्दै आइहाल्छ भन्ने किसिमले मैले त्यहाँको स्टाफ अब नाच्दाखेरि को त्यो बेला चिन्जान थिएन, उहाँसँग सोचेँ, हामी पनि भोइस टेस्ट दिनु सक्छ कि भनेर सोचेँ। हुन्छ सक्नुहुन्छ भने भन्नु भयो, अनि हुन्छ भनेपछि नाम लेखाएर अनि त्यो बेला चाहिँ दलित महमुदको गीत चाहिँ यो दिले नादान भन्ने फिल्म थियो, पहिले विश्वमा आएको थियो त्यो गीत, त्यसमा मिठो आएर त्यो गीत भोइस टेस्ट दिएर पास गरेको थिएँ। त्यतिखेर त्यो हिन्दी गीत कण्ठ बनाउनुको लागि, स्वर परीक्षा दिनको लागि तपाईँले
के उपाय अप्नाउनु भएको थियो? अब त्यो बेला चाहिँ गर्छु भने अब गीत अब बराबर गाइराख्नु साथीभाइ मिलेर गाइराखेको हुनाले कन्ठतिर लेख्नु त लेखेर हार्मोनियम राखिदियो अनि त्यो हार्मोनियम बजाएर त्यो हेरेर तपाईँलाई एउटा अरू केही इन्स्ट्रुमेन्ट थिएन त्यो बजाएर अन्त फर्स्ट स्टेज दिएको थिएँ। अनि एउटा 16 वर्षको उमेरको नेपाली ठिटो र स्वर परीक्षा दिँदाखेरि हिन्दी गीतमा तपाईँले त्यसमा लय मिलाउनु पऱ्यो, ताल मिलाउनु पऱ्यो, सुर मिलाउनु पऱ्यो, कतिको गाह्रो भएको थियो त्यो हिन्दी चाहिँ उच्चारण गर्नको लागि? हामीले गाएको हामी त्यति गाह्रो पऱ्यो किन धेरै गाएर अरू गीत गाउनु चलन नै थिएन, थाहा पनि थिएन, त्यही कारणले तर सुन्दैछ भन्थ्यो अरूले पनि, मतलब त्यति गाह्रो लागेन हामी किन ताल सुर जम्मै थाहा थियो हामीलाई कसरी गाउने, अब त्यसमा बढी धेरै इन्ट्रेस्ट भएको हुनाले हामी ग्रुप साथीहरूलाई त्यसले हिन्दी गीत त्यति खास नारायण गोपाल पनि हिन्दी नै गीत गाउँथ्यो, मानिक रत्न छन् जस्तै अरू रत्नमान भन्ने थिएन त्यसमा, यिनीहरू सबै चाहिँ त्यो बेला नेपाली गीतको प्रभावित अहिले जस्तो भए त हुन्थ्यो होला, त्यो बेला गीतै थिएन, सङ्गीत प्रेमीहरूलाई त त्यही मन पऱ्यो भनौँ। यहाँको जन्म चाहिँ सिन्धुपाल्चोकमा भयो? सिन्धुपाल्चोकमा हाम्रो त्यहाँ अब मसँग 6 पुस्ता भयो त्यहाँ बसेको मैले सुनेको, अनि त्यहाँ जन्मेको त्यही 7-8 वर्षसम्म त त्यहीँ जस्तो थिएँ म। त्यसपछि चाहिँ काठमाडौँ? यहाँ चाहिँ अब हाम्रो बुवाको घर चाहिँ बाङ्गेमुडा नगल भन्छ, मेरो आमाको माउली चाहिँ असन नागनटोला भन्थ्यो, त्यही हुनाले अनि त्यहाँबाट आएपछि कको पढ्दाखेरि म 8 वर्ष भइसकेको थिएँ कि स्कुलै थिएन, एउटा दरबार स्कुल थियो अनि अरू पद्मोदय पनि खुलेको थिएन सायद जेपी खुल आएको थियो क्या, त्यो भएको हुनाले पछि चाहिँ म चाहिँ विश्व निकेतनमा पढेको। त्यतिखेरको अवस्था जुन बेलामा तपाईँले गीत गाउन थाल्नुभयो, प्रेमध्वज प्रधानको स्वरहरू रेकर्डिङ भयो, त्यस पछाडि तपाईँले पहिलो गीत चाहिँ आफैले चाहिँ कतिखेर सुन्नुभयो? त्यहाँ रेकर्डिङ सिस्टमै आएको थिएन त्यो बेला, किनभने लाइभ गायो, लाइभै इयरमा जान्थ्यो, पाइँदैन आफ्नो गीत आफैले सुन्न पाइँदैन, त्यसको एउटा सानो टुक्का छ जस्तो कि अब 2013 सालतिर 1955 हो त्यो रेडियो नेपालले अमेरिकन एम्बेसीले एउटा रेकर्डिङ मेसिन त्यो स्कुलवाला चाहिँ त्यहाँ प्रेजेन्ट दिएको जसलाई अनि त्यो दिएपछि हामी त बराबर गइरहेको थियौँ रेडियो नेपाल, हामी त गीतको सङ्ख्या है ल यहाँहरू सबैले एक एकवटा नेपाली गीत गाउनु दिने आफ्नो स्वर पनि आफूले सुन्न पाइहाल्छ भन्थ्यो क्या, त्यो भन्दाखेरि बढी इन्ट्रेस्टेड भयो हामीहरू, नत्र त अब कहीँ गए पनि साथीहरूले उनीहरूसँग हामी त सुन्न पाइँदैन थियो, त्यस्तो अवस्था भएको अनि हामी हुन्छ भनेपछि मैले चाहिँ अरूले पनि यो गाएँ, मैले चाहिँ राष्ट्रिय गीत मेरो फर्स्ट लाइफमा रेकर्डिङ भएको यो नेपाली सेरुचाली भूपेश शेरचन्दले लेख्नुभएको र नाथदासको सङ्गीतमा मरु तारदेवले डुएट गाएको थियो बेला यो नेपाली सेरुचाली, त्यो चाहिँ तपाईँले रेकर्ड गर्नुभयो पछि आफैले सुन्नुभयो? त्यहाँ सुन्नु पाएन त्यो अहिलेसम्म पनि बजाउँछु फाटफर अहिले पनि त्यो बेलाको रेकर्डिङ भर्खर भर्खरको आएको आजकल जति तर सुन्दाखेरि जम्मै शब्द बुझिन्छ, आजको जस्तो क्वालिटी आज डिजिटल भइसक्यो है धेरै फरक, त्यही पनि सुन्दाखेरि अहिले मैले युट्युबमा पनि राखेँ मेरो अहिले वेबसाइट छोराले खोलिदिएको हुनाले वेबसाइटमा एभ्री विक एउटा नयाँ नै राख्दैछु मैले अहिले पहिलाको गीतहरूलाई रेकर्डिङ पछि रेकर्डेडहरू चाहिँ रेकर्डेड चाहिँ 23 सालमा रेडियो नेपालमा आएको हो, त्यो बिल्डिङ चाहिँ अमेरिकनले बनाएको थिए इक्विपमेन्ट जम्मै चाहिँ ब्रिटिस भन्ने सुनेको थियो, राम्रो रेकर्डिङ साउन्डहरू राम्रो थियो त्यो बेला, अनि अहिले जति पनि कालजे गीत पनि त्यही ठाउँमै मैले रेकर्डिङ भएको हो, जुन रेकर्डिङको सुविधा प्राप्त भयो रेडियो नेपालको लागि जुन एउटा गिफ्टको रूपमा आयो अमेरिकन एम्बेसीबाट, त्यस पछाडिमा होइन त्यस पछाडि चाहिँ यहाँहरूले आफ्नो गीत चाहिँ आफैले सुन्न पाउने अवसर चाहिँ त्यतिखेर मात्रै सुरु भयो? यो नेपाली सुर गाउँदाखेरि त्यही बेला मात्रै सुनेको मैले आफ्नो, त्यतिखेर चाहिँ त्यो आफ्नो गीत आफै सुन्दाखेरि चाहिँ कस्तो अनुभूति हुन्थ्यो एउटा त्यो बेलाको क्षण, त्योभन्दा अगाडि त आफूले जे गायो त्यो अरूले सुन्यो सुन्यो, आफूले कस्तो गाएँ त्यसलाई चाहिँ आफूले सुन्न नपाएको क्षण र रेकर्डिङको सुविधा भइसके पछाडि कस्तो अनुभूति भएको थियो? एकदम आनन्द लाग्यो मलाई आफ्नो स्वर सुन्दाखेरि, अब यसको पहिले के थियो भने पहिले हाम्रो त्यो साथीहरू एकदम लक्ष्मी भन्ने साथी हुनुहुन्छ उहाँको घरमा चाहिँ एउटा रेडियो छ त्यसमा पिकअप राखेर माइक भयो भने आवाज आउने अनि त्यहाँ हामी प्र्याक्टिस गर्थ्यौँ, म नारायण नेपाल अरू 3-4 हुनुहुन्थ्यो अनि एउटा कोठामा गएर माइकमा गाउने अरूको साथीहरू त्यहाँ सुनिराख्ने त्यो अनुभव चाहिँ हामीलाई थियो यो 8-9 सालतिरको कुरा, अनि पछि कस्तो भयो भाइस भन्दाखेरि ठिक छ त्यति चाहिँ थियो तर अब त्यहाँ चाहिँ प्रस्तै सुन्नु पाएँ त्यो राष्ट्रिय गीत गाइसकेपछि। अहिलेको समयमा गीत सङ्गीतको क्षेत्र कतिपयले फराकिलो पनि बन्दै गइरहेको भनिरहेका छन्, कतिपयले घुम्चिँदै गइरहेको पनि भनिरहेका छन्,
पहिलेको गीतको शब्दहरूको मार्मिकता, त्यसको भाव होइन, त्यो एउटा उल्लेखनीय रूपमा अगाडि बढेको थियो त्यो जुन बेलामा यहाँहरूको पालामा गीत, जस्तो अब आँखा तिमी नजुधाउन होइन, त्यसै नमान लाज यसरी, तिमीलाई अचेल कहाँ भेटौँ लगायतका यी गीतहरूमा जुन एउटा गीतको शब्द र त्यसको भाव एक प्रकारको थियो भने अहिले चाहिँ गीतहरू गीतको लागि मात्रै आउने भनेर पनि त्यसरी व्याख्या गर्न थालिएको छ। यसो हुनुमा गीत सङ्गीतमा केले छेकिरहेछ? यस विचार चिज यसमा कुराहरू छन् यो भएको कारण। अब हाम्रो टाइममा कस्तो भने अब 10 आर्टिस्ट छ, लाइभै रेकर्डिङ हुन्थ्यो, लाइभ गर्नु भने छँदै थिएन, अरू आउनै सकेन त्यस्तोमा। लाइभ गाई एउटा भ्युकै फेरि रिगर्नु पर्थ्यो, कोही कोही त स्वर सुकेर छोडि पनि जान्थ्यो न्यु कमर्सहरूलाई चाहिँ, फेरि भोलि पर्सि कति कति हुन्थ्यो। अनि पछि यो अनि त्यही बेला चाहिँ हामीले चाहिँ त्यो एउटा गीत गाउनलाई चाहिँ कमसेकम 1 हप्ता प्र्याक्टिस गर्थ्यौँ, 15-20-30 चोटि। अनि उहाँबाट एउटा करार पद पनि दिने रेड नेपालले, फलानु महिनामै यति गते यति बजे तपाईँ आइपुग्नुहोस्, रिहर्सल पनि गर्नलाई एयरमा जान्छ, 1 घन्टा अगाडि आऊ भन्थ्यो। अनि हामी अगाडि पुगेर प्र्याक्टिस गरेर जान्थ्यौँ, गरेर त्यो किसिमको चलन थियो त्यही बेला। त्यही कारणले पछि आएको नि के भयो भने, अब पछि अब 23 सालमा रेड नेपालमा त्यो रेकर्डिङ सिस्टम सुरु भयो आफ्नै है, राम्रो स्कुलमा राम्रो किसिमको क्वालिटीको थियो। अनि त्यसमा रेकर्ड हुँदै गयो, राम्रो हुँदै जाँदा धेरै रेकर्ड राम्रो पनि गीत त्यो बेला सबैले रेकर्ड गरे, कोही कोही बाहिर पनि गएर रेकर्ड गरे, कलकत्तामा हामीले कलकत्तामा जानु पर्थ्यो। मैले पनि 24 वटा जति गीत कलकत्तामा गरेको छु, 24 वटा जति कलकत्तामा त्यो हिन्दुस्तान रेकर्डिङ कम्पनीमा, र केही पर्सन चाहिँ रत्न रेकर्डिङ खोल्दाखेरि उनीहरूले पठाएको पनि गएको थिएँ म। त्यसले गर्दाखेरि अनि पछि त्यही त माइत घर पनि जाने 65 गाउने बम्बई पनि मौका आयो। अनि त्यसपछि घुम्तीमा यो टार मात्र जम्मै बम्बईमा गएर तिनीहरू चाहिँ त्यसरी चाहिँ गीत गर्दै गएँ। एक किसिमले चाहिँ अब राम्रै हुन्थ्यो, त्यस्तै अरूले पनि त्यस्तै गाउँदै गएँ, लाइभ रेकर्डिङ चाहिँ जे होस् चाहिँ। अनि जब 1994 भन्दाखेरि अहिले 2019 भयो भन्दाखेरि 94 हो, 1994 यहाँ ट्र्याक सिस्टम आयो। यो ट्र्याकमा चाहिँ अब चार चार बनाउने, त्यसपछि त्यसमा ट्र्याकमा गाउने भाइमा पनि अब 4 लाइन एकचोटि गाउनु पर्थ्यो पहिला आउँदाखेरि, अनि त्यसो गरेर 2-3 मिनटमा गाएर सिद्धिन्थ्यो। आजकल त लाइन लाइन पनि हुने, 2-2 अक्षर पनि हुन्छ, स्वरलाई पनि बनाउनु मिल्ने होइन, के आजकल त्यो अर्को प्रोभिजन चाहिँ बनाउनु पनि हुने, सुर बेसुर पनि ताल पनि मिलाउनु हुने, जस्तो आयो। यस सबै कारणले गर्दाखेरि गायकहरू धेरै अहिले लाखौँ गायक छन्, शौकिनहरू नेपाल धेरै शौकिन गायकहरू छन् नि तपाईँको, त्यो विभिन्न बाहिरको यो सञ्चार माध्यमले गर्दाखेरि धेरै गीतहरू पनि सुन्नु पायो मान्छेहरूले, हाम्रो चाहिँ जसरी इन्डियाको मात्रै सुन्नु पाउँथ्यो। त्यसले गर्दाखेरि धेरै गायकहरू भयो। हरिवंशजीले भन्नुहुन्थ्यो हाम्रो परिवार हाम्रो यो पपुलेसन जस्तै त्यसको 1/4 त गायक गायक होला भन्थ्यो किसिमले। त्यसले गर्दाखेरि के हो भने अब स्टुडियो पनि अहिले 50-60 वर्ष त जहिलेमै फुल छ, रेकर्डिङ सबैजना नयाँ नयाँ पुरानो कलाकार नेपालीले धेरै शौकिन हो गायकको यो सुन्दाखेरि चाहिँ। त्यसो हुँदाखेरि अब गीत लेख्ने मान्छे चाहियो, हाम्रो टाइममा त अब 10 जनालाई त्यही 2-3 जना गायक गीतकार हुनुहुन्थ्यो, स्वतन्त्र हुनुहुन्थ्यो, किरण खरेलजी, माधव नेपाल भन्ने, अनि अर्को श्यामदास वैष्णवजी हुनुहुन्थ्यो, जनार्दन समूह पनि सबै लेख्नुहुन्थ्यो त्यो बेला। आजकल त अब लाखौँलाई चाहिँ लेख्ने 50 जना पनि छैन। प्रेमध्वज प्रधानको पारिवारिक चाहिँ एउटा हेर्ने हो भने पनि सङ्गीतमै लागेको, त्यसमै चाहिँ सङ्गीतमै हुर्केको एउटा व्यक्तिको रूपमा पनि यहाँले आफ्नो चाहिँ कहीँ कतै उल्लेख गर्नुभएको छ। यहाँको आमा पनि होइन, खास त म आमाबाटै मैले सुरुवात सिक्नु पाएको थिएँ। अलिअलि हाम्रो पर्खल पनि म्युजिकमा छोक थिएँ, तर जति पनि मलाई सिकाएर यो स्टेजमा ल्याउनुको लागि मेरो आमाकै हात छ। यहाँले 3 नम्बर चाहिँ मेरो लक्की नम्बर हो भन्नुभएको छ कहीँ कतै, खास यसमा केही छ? एकजनाले भन्थ्यो त्यही हो कि जस्तो पनि लागिरहेको छ, त्यो एक जन्म डेट अफ बर्थको त्यो हिसाबले त्यो एड गर्दाखेरि लास्टमा 3 आउँछ त्यही हिसाबले भने मैले 1 र 3 हो वास्तवमा। म जन्मेको जुन 10 हो, हुन त अहिले यो के हाम्रो नागरिकताले गर्दाखेरि जुन 6 हुनु गयो, नत्र जुन 10, 1936 जन्मेँ म चाहिँ। भनेको यो लक्की नम्बर चाहिँ तपाईँले भनिरहँदा त्यसबाट केही चाहिँ मिलेको अथवा यसलाई किन लक्की भनियो यसरी भनियो भन्ने केही छ? त्यो त छैन, थाहा छैन, लक्की त्यो भन्ने मात्रै थाहा छ। अब त्यतिखेर तपाईँले जुन एउटा समकालीन गायक गायिकाहरूलाई सम्झिनु पर्दाखेरि एकले अर्कोलाई हुन्छ नि मेरो राम्रो उसको राम्रो भन्ने सन्दर्भहरू पनि छ होला?
हामी त त्यो फिल त्यो कहिले पनि हामी कमेन्ट गर्दैन किन अब सबै साथी दुई चारजना छन् है अलि अलि यसो गए हुन्थ्यो कि त्यति मात्रै सल्लाह दिन्थ्यो उहाँहरू उहाँहरू पनि त्यस्तै सल्लाह दिन्थ्यो हामीहरूलाई अलिकति यसो लिएको हुन्थ्यो अलि रेजल्ट पुगेन कि भन्ने पनि कुरा हुन्थ्यो त्यति हो खासहरू यहाँले जुन अब 16 वर्षको उमेरमा यो नेपाली शिर उचाली जुन गीत यहाँले चाहिँ गाउनुभयो होइन त्यतिखेर गाइरहँदाखेरि साँच्चीकै गीत सङ्गीतमै केही देखेर चाहिँ त्यतापट्टि लाग्नु भएको थियो कि अथवा होइन अब यो जानियो होइन अलिअलि जानियो घरको परिवारको सङ्गतले पनि आमाले पनि सिकाउनु भयो आमा हो आमाले पनि सिकाउनु भयो खास त्यतिखेर चाहिँ प्रेमध्वज प्रधानलाई गायक बन्ने ऊर्जा चाहिँ केले प्रदान गर्यो गायक पनि भन्थ्यो गाउनु सोच थियो गायो त्यति गायक भन्नु पनि त्यो सोच नै थिएन भएको इन्टरटेनको साथ नै हामीलाई त्यही भइसक्यो हुनाले चाहिँ अनि पछि मैले अब कहाँ के भने अब मेरो त अब आमा बाउ पहिले सँगै हुनुहुन्थ्यो नि पछि डाइभोर्स भएको थियो त्यसैले म त आमा कहाँ पनि बाका पनि बस्नु पर्थ्यो कान्छीमा पनि हुनुहुन्थ्यो अब तिनैजना म एकजना भएको हुनाले दुवैतिर भ्याउनु पर्थ्यो बाको पसलमा पनि बस्नु पर्थ्यो मलाई कपडा पसल थियो त्यो बेला त्यस किसिमले हुँदाखेरि स्कुल पनि मैले तिन चार ठाउँ फेर्नु पऱ्यो पहिले विश्वनिकेतनमा पढेँ त्यो बेला मेरो नाम गणेश टोल थियो पछि म प्रेमध्वज त्यहाँबाट भनेको हो त्यहाँको हेडमास्टर मेरो नाम चेन्ज गरिदियो पहिला चाहिँ तपाईँको नाम गणेश ध्वज गणेश ध्वज प्रेमध्वज चाहिँ स्कुलबाट स्कुलको प्रेमबहादुर श्रेष्ठ हुनुहुन्थ्यो हेडमास्टर अनि उहाँले नि ल मेरो प्रेम झिकेर तिमीलाई राखिदिने भन्नुभयो उहाँले त्यसै गरी नामाकरण चाहिँ प्रेमध्वजै भयो नागरिकतामा पनि प्रेमध्वजै त्यतिखेर हेड सरले भनेपछि मान्नै पऱ्यो भनेर त्यो बेला हेड सर भनेपछि कहाँ चिक्कै बोल्न सक्छ अनि उहाँले चाहिँ नामाकरण गर्नुभन्दा अगाडि तपाईँको गणेश ध्वजै सबैले बोल्नु गणेश भन्थ्यो गणेश ध्वजै लेख्नुहुन्थ्यो तपाईँले त्यो बेला स्कुलै पढाएको थिएँ त्यो बेला एक क्लासमा त्यहाँदेखि पढेको मैले ए त्यस पछाडि चाहिँ यहाँले हेडमास्टरले गणेश ध्वजबाट प्रेमध्वज बनाइदियो उहाँले चाहिँ त्यसरी चाहिँ भयो नि त्यहाँबाट तिन क्लास पढिसकेपछि फेरि त्यहाँबाट पसल बाको पसलमा बस्नु पऱ्यो कपडा पसलमा त्यो अनि पछि शान्ति निकुञ्ज जोइन गरेँ चार पाँच छसम्म अनि त्यसपछि त्यहाँ छोडेर नाइट स्कुलमा शङ्करदेव पाण्डे अहिले शङ्करदेव क्याम्पस हुन्थ्यो उहाँले इङ्ग्लिस पढाउनुहुन्थ्यो धोरा स्कुलमा नाइट कलेज नाइट स्कुल थियो त्यहाँ हामी पढ्न थाल्यौँ अनि बिचमा गाना पनि गाएँ फेरि एक वर्ष छोड्यो त्यसै किसिम गरेर नि 13 सालमा यसरी यहाँले चाहिँ अब अहिले त अब गीत सङ्गीतको कमाउने माध्यमहरू फरक फरक छ होइन युट्युब छ स्टेज छ अब अहिले सिडी बेचेर त त्यसको जमानै गयो होइन त्यो अर्कै छ त्यतिखेर चाहिँ एउटा गीत गाउँदाखेरि कति कमाइ हुन्थ्यो अथवा तपाईँले कति पाउनुहुन्थ्यो त्यो बेला चाहिँ कसरीलाई रेड नेपालमा 10 रुपियाँ थियो गलाई चाहिँ खलाई चाहिँ 8 रुपियाँ गलाई चाहिँ 5 रुपियाँ थियो त्यसको निर्धारण चाहिँ मापदण्ड चाहिँ कसरी चाहिँ निर्धारण हुन्छ त्यसको केही गरिरहेको उनीहरू तर त्यो 10 बढी 1 रुपियाँ खर्च गर्नु चाहिँ ठाउँ छैन चिया आएको थिएन त्यो बेला जम्मै 4-5 साल चाहिँ चिया आएको काठमाडौँ भ्यालीमा चाहिँ भोटे चिया त पाइन्थ्यो नुनियो यो दुध चिनी मिसाएको थियो अहिले खाएको जस्तो चिया चाहिँ त्यतिखेर पाइँदैन छैन छैन थाहा छैन पहिलो कमाइ चाहिँ कति गर्नुभएको थियो यहाँले अब आमा त पहिले छुटिसक्नु भएको हुनाले आमा एउटै अर्कै ठाउँमा डेर लिएर बस्नुभएको थियो होइन म त्यहाँ पनि जान्थेँ अनि आमालाई पनि पैसा चाहिन्थ्यो अलिक त्यो पैसा दुईवटा महिनाको दुईवटा दिन 20 रुपियाँ पाउँथेँ कहिले एउटा दिन्थ्यो अनि आयो 1 रुपियाँ राख्नु अरू जम्मै आमाले दिन्थेँ म पैसा अनि त्यसरी चाहिँ पुग्थ्यो 20 रुपियाँ पनि खानु मजासँग पुग्थ्यो आमालाई त्यो बेला चाहिँ चामलले एक मोरको 2 महिना जति छ नि आउँथ्यो छिताका त्यो बेलामा त्यो बेला 5 पैसाको यो राम्रो आजकल सागको कति सय भन्छ 5 पैसाको साग यत्रो मुटाको एकदम त्यो मिठो तपाईँले चाहिँ चलचित्रको गीत पनि गाउनुभयो त्यो पैसा लिनु भएन भन्ने सुनेको छु लिएन मैले अब माथि घरमा त त्यहाँ बम्बई भएपछि मैले त्यही खुसी लगाएर पैसा भन्ने आँट पनि आएन केही पनि भनिनँ त्यहाँ गएपछि अब होटलमा राख्यो त्यति पैसा लिएन पछि चाहिँ लिनुपर्ने रहेछ भन्ने जस्तो लागेन कि अब जसले हरायो अथवा जसले गीत गाउन लगायो उसँग चाहिँ कुराकानी नै भएन यो पैसाको विषय पैसाको कुरै भएन अब चलचित्रको एउटा कुन चलचित्र सङ्घले चाहिँ गरेको थियो एउटा कुन बद्लुतो आकाश चाहिँ एउटा गीत त्यहाँ चाहिँ दिएको थियो पैसा 2000 रुपियाँ दिएको थियो त्यहाँ चाहिँ त्यो चाहिँ कति सालमा कति धेरै वर्ष अगाडि त्यही 22-23 सालतिर हो कि 21-22 सालतिर होला 21-22 साल बनेको कहिले हो त्यो बिर चाहिँ बद्लिदो आकाश चलचित्रमा गीत 2000 पाउनु भएको थियो यहाँले त्यसमा दिएको थियो 2000 दिएको थियो अन्त प्राइभेटमा मैले लिँदा पनि लिएन जस्तो प्राइभेटमा जीवनरेखामा गाएँ यताउति गर्दै बाटो राखिदिएँ त्यसो मागिनँ माइती घरमा मागिनँ नरसुमसेर थियो त्यो बेला पछि मायलुमा गाएँ त्यहाँ पनि आन्दोलन गरेँ त्यसो के भन्यो यहाँसम्म ल्याइदिएछ त्यो कहिले मागिनँ अनि पछि जीवन सङ्घर्षमा चाहिँ पछि
10,000 रुपियाँ दिएको थिएँ, जस मैले 4 गीत गाइदिएको थिएँ। यहाँलाई चाहिँ अब यो यत्रो गीतहरू तपाईँले गाउनु भएको छ, 100 बढी त नेवारी गीत नै गाउनु भएको छ, हजारभन्दा नेवारी चाहिँ छैन, नेवारी चाहिँ जम्मा 20-25 जति नागेश्व भन्थ्यो, मैले जम्मा गाएको 700 जति छ, 700 जति इन्क्लुडिङ नेवारी सबै मिक्स गरेर 700 जति छ। अरू चाहिँ आत्मीय गीत मात्रै मैले नेपाली गाएको कमसेकम 380 जति छ करिब। राजामती कुमार त एउटा त्यो गैर नेवारलाई पनि मन पर्यो है, पछि गाएँ मैले त पहिलो सुरुमा भोइस टेस्ट हिन्दीमा दिएँ, पहिले नेपाली नै गाएँ, नेवारी चाहिँ आएको थिएन मलाई। अनि 15 सालमा चाहिँ ट्रेनिङ कलेज आइसी पढ्दाखेरि रिन फङ्सन भएको थियो, रिन फङ्सनमा चाहिँ अब म र डाक्टर रामान पनि पढ्दै हुन्थ्यो त्यहाँ, अनि हामीले म्युजिकको जिम्मा दिएको हुनाले हामीले अनि म्युजिक चाहिँ स्वागत गीत यताउति नमि सिकाएर त्यहाँको ग्रुपलाई सिकाएर त्यो प्रोग्राम चलाएको थियौँ हामीले। त्यो बेला चाहिँ नेवारी गाएको फर्स्ट टाइम 15 सालमा, त्यो भन्दा गएर चाहिँ नेपाली मात्रै थाहा थियो मलाई। अनि पछि त्यो गाएपछि ओसो गोली भन्ने राजमती आएपछि अरू 2-4 गीत गाउनु लाग्यो, धेरैले गाउनु लागेको थियो, अनि सिको गाइदियो त्यति कति त बिर्सिसकेँ। यहाँले चाहिँ आफूलाई चाहिँ एकदम मन परेको होइन आफ्नै गीत चाहिँ कुनलाई चाहिँ यहाँले धेरै मन पराउनु भयो? मैले त फिल्मको पनि मनपर्छ बढी है, पहिले गाएको माथि घरको जीवनरेखाको मायालुको गीतहरू चाहिँ राम्रो छ, कम्पोज पनि राम्रो। फेरि उषा मङ्गेश्वर माइती घरमा गाएँ डुवेट, अनि माइलोमा चाहिँ आशा भोसलेसँग पनि गाएँ मैले, कालिदासँग गाउनु पाएन, अनुकूल मिलेन, किनभने जागिर पनि थियो मेरो, त्यो भनेको दुर्लभ अवसर नै हो होइन त्यतिखेरमा त्यो बेलामा कोही त्यो उसँग गाउनु त आँट उसको गीत सुनेर हामी हुर्के जस्तो भयो होइन, उसले भन्दाखेरि त एकदम खुसी लाग्ने कुरा पनि हो। भने बम्बईमा गीत रेकर्ड गर्दाखेरि र नेपालमा गर्दाखेरि खास त्यसमा अन्तर चाहिँ के हुँदो रहेछ? त्यो बेला उनीहरू प्रोफेसनल भयो, अब नेपालमा भर्खर भर्खर आएको थियो त्यो बेला, यहाँ पनि राम्रो छ, त्यहाँको के मैले देखेँ भने अहिले इक्विपमेन्टहरू धेरै थियो त्यहाँ, मैले देखेको थियो, मैले त्यो घुम्तीमा 10 गीत मैले रेकर्ड गरेको थिएँ लङ प्लेमा त्यहाँ बम्बईमा, त्यो गर्दाखेरि त्यहाँ त्यो एम्प्लिफायर नै कति 1500 देखेँ मैले, केही लाइन राखेको थियो मिलाउने त्यहाँ मिलाउने प्रविधि चाहिँ त्यहाँ धेरै प्रविधि छ, प्रविधिमा फेरि उनीहरू एकदम इन्ट्रेस्टेड, त्यो काम गरेपछि गपसप नगर्ने कन्सन्ट्रेट, हामी गपसप गर्नु नभन्छ उसलाई बसेको नि, त्यो हामी कहाँ यहाँ चाहिँ अलिकति इजी टाइपको छ कि। अहिले यो 83 उमेरमा पनि तपाईँ यति स्वस्थ हुनुहुन्छ, पछिल्लो समयमा त गीत रेकर्ड गर्नु भएको छैन? मैले अस्ति पनि एउटा गरिदिएको थिएँ एकजनाको लागि भनेर, त्यो खास एक दुईवटा खास कहिले काहीँ मात्रै, अब रेगुलर चाहिँ गरेको छैन, रियाज चाहिँ म गरिरहेको छु। अहिलेको यो चाहिँ के अब स्वरले साथ नदिएर अथवा चाहिँ होइन खास केले चाहिँ यो गीतमा चाहिँ कमी आइरहेको? म किनभने म एकजना मात्रै भएँ, दाजुभाइ कोही छैन, सबै घरमा हेर्नुपर्छ, अब भयो पनि सबै छोरी भएपछि यता अब जम्मै मैले हेर्नुपर्ने भएको हुनाले टाइम पनि भएन, तैपनि आफ्नो हेल्थको लागि भनेर बिहान बेलुकी म 1.5-2 घन्टा गाउने गरिरहेको छु अहिले पनि। अनि त्यो हुँदाखेरि कहिलेकाहीँ सोच्यो भने गाउनु पनि रेकर्ड गर्नु पनि सकिने भयो, त्यसले खास चाहिँ हेल्थको लागि नै गाइरहेको अहिले। अहिले बाग बजारमै बस्नुहुन्छ? यहाँ बाग बजारमा बसेको 28 सालदेखि। 28 सालदेखि अहिले को को हुनुहुन्छ घरमा? घरमा अब म र श्रीमत किरण कुमारी उहाँ हुनुहुन्छ, अनि छोराहरू पनि यहीँ थियो, अब उनीहरू चाहिँ अब उता अमेरिकामै त्यही बसेको छ दुवैजना, त्यो पनि उता जानु थिएन, यहाँ मुद्दा भयो अङ्कलसँग हुँदाखेरि, फेरि मुद्दाको माहौलमा उनीहरू पढ्नु सक्ने भनेर मैले लाइब्रेरीमा काम गरेको हुनाले मैले ग्रिन कार्ड लिएर अनि उनीहरूले त्यहाँ छोडेर आएँ, उनीहरू पनि ग्रिन कार्ड पायो, मैले 6-7 वर्ष मैले ग्रिन कार्ड छोडिदिएको मैले। ए अमेरिकन लाइब्रेरीमा काम गर्दाखेरिको त्यो एउटा सुविधा एउटा तपाईँले प्राप्त गर्नुभएको थियो, 20 काम गरेपछि चाहिँ ग्रिन कार्ड एप्लाई पनि पाउँथ्यो, त्यो पनि मुद्दा नभएको भए त त्यो पनि लिन्थेन मैले, मुद्दा भएको हुनाले बजारले राम्रो होस् भनेर त्यहाँ गरेको, अब उहीँ बस्थेँ के हो। तपाईँले ग्रिन कार्ड छोडिदिनु भयो? मैले चाहिँ छोडेको छोडेँ, उनीहरू अलिक 25 नपुगेसम्म गइराखेँ, मैले अरूसँग पनि घुम्नु पाएन, खालि त्यो ओरेगन त्यो क्यालिफोर्निया सिएटल भन्ने मात्रै गएँ, 8 गएको थिएँ। अब समय पनि सकिन लागेको छ, मैले तपाईँलाई यो आग्रह त नगरे पनि हुने हो, यतिखेर यहाँको एउटा सानो गीतको अंश म गाउनको लागि तर चाहिँ विनम्र आग्रह गर्छु। तर के हुन्छ भने अब एकदमै छोटो इन्स्ट्रुमेन्टसँग भए राम्रो हुन्थ्यो, तैपनि अब यहाँ चर्चित गीतहरू तपाईँका धेरै छन्, यसमध्येमा सानो अंश एउटा यहाँले यो समयमा अब एउटा 20 चाहिँ गोरेटो भाइस टेजियन फर्स्ट भएको थियो नेपालको, त्यो चैत्र 20 एनिभर्सरीमा चाहिँ मिठो यो आधुनिक गीत कम्पिटिसन हो, त्यसमा मैले त्यसमा फर्स्ट भएको थिएँ। अनि 21 चाहिँ मैले त्यसमा चाहिँ मलाई सेकेन्ड के गरेँ बिर्सेँ मैले,
पारीदेखि जुन्किर भन्ने एउटा छ कि गोरेटो भन्ने छ दुई लाइन एउटा सानो टुक्रा मात्रै पारीदेखि जुन्किरीले डोर्याई ल्यायो नि मलाई लहै बसन्तले दिला खोली हाँसेको हरियो गाउँमा यति मात्रै हो हस् यहाँलाई धेरै धेरै धन्यवाद छ यो एउटा कालज गीत यहाँले त्यो बेलाको पनि गुनगुनाइदिनु भयो स्टुडियोमा आइदिनु भयो यति यो 83 वर्षको उमेरमा पनि यति स्वस्थका साथ यहाँ अगाडि बढिरहनु भएको छ यो यात्रा निरन्तर जारी रहोस् हाम्रो शुभकामना छ यहाँलाई फेरि फेरि धन्यवाद छ डस्टबिन उहाँ हुन्थ्यो वरिष्ठ कलाकार गायक प्रेमध्वज प्रधान उहाँसँग गरिएको कुराकानीको क्रम सकिएको छ खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर नमस्कार